हामीले यहाँसम्म फन्डामेन्टल क्वेशनहरु प्लस सबै डेरिभेसनहरु गरिसक्यौं है। जुन जुन डेरिभेसन हाम्रो धेरै आवश्यक छ त्यो सबै हामीले गरिसक्यौं। अब यो पार्टमा हामी सबै क्वेशनहरु गर्छौं र यहाँ धेरै इम्पोर्टेन्ट क्वेशनहरु छ जुन कि हामीले अहिले गरिरहेको हुन्छौं। अब हामीले केही जानकारी चाहिँ हुनु जरुरी के छ भन्दाखेरि यदि प्यारालेलोग्राम छ भने प्यारालेलोग्रामको एरिया a क्रस b हुन्छ। a क्रस b जस्तै यो एउटा साइड अर्को साइड छ भने त्यो दुईटा साइडको क्रस प्रोडक्ट भनेको प्यारालेलोग्रामको एरिया हुन्छ। र यदि डायगोनल दिएको छ भने d1 d2 एरिया हुन्छ हाफ d1 इन्टु d2 र अर्को एरिया हुन्छ हाम्रो हाफ a क्रस b। हाफ a क्रस b के को यो भन्दाखेरि ट्रायंगलको हाफ a क्रस b हुन्छ है ट्रायंगलको एरिया। ल यति भइसकेपछि अब इफ a b हाम्रो दिएको छ एउटै क्वेशन छ जसमा हामीले लगभग सबै कन्सेप्टहरु हाम्रो क्लियर हुन्छ र क्वेशन गर्दाखेरि पार्ट 1 पार्ट 2 हामीले गरेको छौं। क्वेशन गर्दाखेरि एकदम राम्रोसँग धैर्य राखेर हामीले क्वेशन गरौँ। सबभन्दा पहिला यसको के छ 1 नम्बर छ हाम्रो सबै क्वेशन म गर्दिन्छु। a छ b छ भने a क्रस b कति हुन्छ भन्दाखेरि a क्रस b इक्वल टु हामीले हाल्छौं i j k 3 1 2 2 - 2 4 i छ है 1 2 - 2 4 1 2 - 2 4 माइनस j छ भने 3 2 2 4 3 2 2 4 प्लस छ हाम्रो के छ भने 3 1 2 - 2 3 1 2 - 2 भनेपछि अब हाम्रो यहाँ हुन्छ i ad minus bc भनेको 8 minus j 12 - 4 भनेको 8 plus k 3 to the 6 minus 6 minus 2 minus 6 minus 2 भनेको 4 3 जा 12 minus 2 minus 6 minus 2 भनेको minus 8 8i minus 8j minus 8k है। a क्रस b हाम्रो यति हुन्छ। सिमिलरली b क्रस a हाम्रो कति हुन्छ भन्दाखेरि हामीले यो सब क्वेशनहरु गरेको छौं। अब b क्रस a तपाईले क्याल्कुलेट गर्नुहुन्छ भने माइनस 8i प्लस 8j प्लस 8k है। यति आउँछ तपाईहरुले गर्नुस् है कपीमा हामीले गरिसकेका छौं। इज एक यो चाहिँ हामीले किन निकाल्यौं यो चाहिँ हाम्रो a नम्बर भयो। b नम्बर छ सिन्स a क्रस b नट इक्वल टु b क्रस a निकाल्नको लागि है। यो हामीले सोधेको छ नि त b नम्बरमा युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b। यहाँ एउटा कुरा ध्यान दिउँ है जस्तै a छ अर्को भेक्टर b छ भने दुईटै भेक्टरसँग परपेंडिकुलर भेक्टर त्यो मात्रै हुन सक्छ जुन कि हाम्रो a क्रस b हो। a क्रस b जस्तै a छ b दुईटा भेक्टर छ एउटा भेक्टर a छ अर्को b छ a छ अर्को b छ दुईटैसँग परपेंडिकुलर हुने भेक्टर f हुन्छ जुन f को भ्यालु हुन्छ a क्रस b है। दुईटैसँग परपेंडिकुलर भेक्टर भनेको a क्रस b। अब युनिट भेक्टर भने के हो a को युनिट भेक्टर निकाल्नु छ भने a को यदि हामीलाई युनिट भेक्टर निकाल्नु छ भने भेक्टर भने के हो भेक्टर भनेको हाम्रो युनिट भेक्टर a क्याप भनेको a भेक्टर डिवाइडेड बाइ त्यो भेक्टरको मोडुलस। त्यस्तै युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b a र b सँग परपेंडिकुलर पहिला त a र b सँग परपेंडिकुलर हुने भेक्टरलाई a क्रस b भन्छौं a क्रस b र युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b भनेको हाम्रो हुन्छ युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b हुन्छ हाम्रो a क्रस b बाइ मोडुलस अफ a क्रस b किनभने युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b भनेको भयो नि हाम्रो a र b सँग परपेंडिकुलर हुने भेक्टर a क्रस b छ यसको युनिट भेक्टर भनेको a क्रस b को मोडुलस हामी निकाल्दियौं है। युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b भनेको यसको जुन भेक्टर छ त्यसको मोडुलस युनिट भेक्टर परपेंडिकुलर टु या फेरि युनिट भेक्टर अफ a भेक्टर भनेको छ भने हामीले a को युनिट भेक्टर हाम्रो के हुन्छ a भेक्टर बाइ मोडुलस अफ a भेक्टर जसलाई हामी युनिट भेक्टर भन्छौं a को युनिट भेक्टर जसलाई a क्यापले नै हामी डिनोट गर्छौं है। युनिट भेक्टर परपेंडिकुलर टु a एन्ड b फाइन्ड sin थीटा इफ एंगल बिट्विन यति। अब sin थीटा कति हुन्छ भन्दाखेरि हामीलाई थाहा छ sin थीटा इक्वल टु a क्रस b हाम्रो कति छ यसको मोडुलस निकाल्यौं रुट अन्डर 8 स्क्वायर प्लस 8 स्क्वायर प्लस 8 स्क्वायर बाइ a कति छ b कति छ दुईटैको मोडुलस a भनेको छ
अर्को बी छ हाम्रो 2 स्क्वायर प्लस 4 स्क्वायर। यसलाई हामीले गरौँ जे जति हुन्छ त्यस्तै त्यहाँबाट थीटा इक्वल टु साइन इन्भर्स त्यति नै हामी इजिली थीटा इक्वल टु साइन इन्भर्स त्यति हामी इजिली निकाल्न सक्छौँ। एरिया अफ ट्रायंगल एन्ड पैरेललोग्राम हुज एडजेसेंट साइड आर ए एन्ड बी। यसमै सब कुरा छ है, यही क्वेसनमा हाम्रो अलमोस्ट सबै कुरा छ। अब एरिया अफ ट्रायंगल एन्ड पैरेललोग्राम हुज एडजेसेंट साइड आर ए एन्ड बी, ठीक छ। अब अब जस्तै ए र बी छ। अब एरिया अफ ट्रायंगल र एरिया अफ पैरेललोग्राम भनेको छ भने हामीले पैरेललोग्राम बनाउँछौँ यस्तो। यो पैरेललोग्रामको एडजेसेंट साइड एउटा ए छ अर्को बी छ, ठीक छ। ए र बी यदि छ भने ए भनेको हाम्रो जति छ बी भनेको यति छ भने एरिया अफ पैरेललोग्राम हुन्छ हाम्रो एरिया अफ पैरेललोग्राम हुन्छ हाम्रो ए क्रस बी को मोडुलस। तो ए क्रस बी हामीले निकालेको छौँ। ए क्रस बी भनेको 8i माइनस 8j माइनस 8k यस्तै केही थियो है। अनि एरिया भनेको हाम्रो हुन्छ रुट अन्डर, किनभने यसको मोडुलस चाहियो नि त, ए क्रस बी को मोडुलस, तो रुट अन्डर 8 स्क्वायर प्लस 8 स्क्वायर जे जति हुन्छ हाम्रो एरिया अफ पैरेललोग्राम त्यति नै हुन्छ। अब एरिया अफ ट्रायंगल भनेको छ भने सेम टु सेम निकाल्ने। यो हाम्रो ए छ अर्को हाम्रो बी छ र दुईटैको बीचको एंगल थीटा छ भने ए क्रस बी को हाफ हुन्छ है। एरिया अफ ट्रायंगल हाम्रो हुन्छ ए क्रस बी को हाफ। यो चाहिँ हामीलाई सिम्पल जनरल कुराहरू छ जुन कि हामीलाई थाहा हुनुपर्ने हुन्छ र यो क्वेसनले नै हामीलाई सब कुरा बताउँदैछ। अब मैले डाइरेक्टै हामी यदि क्वेसनतिर आइरहेको छौँ भने अलिकति गाह्रो पनि हुनसक्छ। यो पार्ट 3 डाइरेक्ट गर्दैछौँ भने गाह्रो हुनसक्छ, त्यही भएर 1 र 2 गरिहाल्ने। सिम्पली यति गरिसकेका छ भने अलिअलि फर्मुला थाहा भएपछि हामी सिम्पली सब क्वेसनहरू गर्न सकि नै हाल्छौँ। यसमा केही त्यस्तो गाह्रो छैन। ए र बी दिएको छ, सो द्याट ए क्रस बी इज परपेंडिकुलर टू बोथ ए एंड बी। पहिला ए क्रस बी निकालौँ, परपेंडिकुलर टू बोथ ए एंड बी छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, कन्सेप्ट पोइन्ट अफ भ्यूबाट धेरै नै इम्पोर्टेन्ट छ। हामीले अघिदेखि भनिरहेको छौँ यदि ए छ यो बी छ दुईटैको बीचको एंगल थीटा छ भने यो फोर्स जुन छ फोर्स इक्वल टू ए क्रस बी छ भने यो फोर्स चाहिँ ए सँग पनि परपेंडिकुलर हुन्छ र बी सँग पनि परपेंडिकुलर हुन्छ। कसरी हुन सक्छ, जस्तै यो ए र बी भेक्टर छ, ठीक छ। एउटा भेक्टर ठ्याक्कै यसको माथि जान्छ भने योसँग पनि त परपेंडिकुलर छ योसँग पनि परपेंडिकुलर छ, यस्तो छ भने यता हुन्छ यस्तो छ भने यता हुन्छ, ताकि दुईटैसँग परपेंडिकुलर हुने गरी हुन्छ क्या। अब हामी यहाँ के गर्छौँ, ए र बी छ भने पहिला ए क्रस बी निकाल्नु। ए क्रस बी भनेको हाम्रो हुन्छ ए क्रस बी भनेको हाम्रो यति छ। अब यो ए सँग पनि परपेंडिकुलर छ बी सँग पनि परपेंडिकुलर छ भनेर भनिन्छ। अब ए क्रस बी विथ ए क्रस बी को मोडुलस हाम्रो कति छ भन्दाखेरि 16 प्लस 9 प्लस 49 जति हुन्छ त्यति। अनि ए को मोडुलस कति छ त्यो पनि निकालौँ र बी को मोडुलस कति छ त्यो पनि निकालौँ। ए को मोडुलस छ हाम्रो 5 हुन्छ, बी को मोडुलस छ हाम्रो रुट अंडर 3, यसरी हामी निकाल्न सक्छौँ। अब ए क्रस बी ए सँग पनि परपेंडिकुलर छ बी सँग पनि परपेंडिकुलर हुनु भनेको साइन थीटा साइन 90 हुनु हो र साइन 90 इक्वल टु 1 हुन्छ भनेपछि हामीले के गर्छौँ, ए क्रस बी इक्वल टु ए बी साइन थीटा हुन्छ है। साइन थीटा इक्वल टु
यहाँ यसको मोडुलस a क्रस b बाई ab हामी गर्छौं भनेपछि यहाँ रुट अन्डर जति छ डिवाइडेड बाइ रुट अन्डर 5 इन्टु 3 भनेपछि a क्रस b पहिला हामी निकाल्छौं र a क्रस b चाहिँ हाम्रो a क्रस b को एंगल a सँग पहिला निकालौं है a क्रस b र a को एंगल निकालौं त्यसैगरी a क्रस b र b को एंगल निकालौं दुईटैको एंगल परपेंडिकुलर भनेको sin थीटा हाम्रो sin थीटा इक्वल टु 1 यानी कि a क्रस b को मोडुलस बाइ a को मोडुलस इक्वल टु 1 हुनुपर्ने a क्रस b बाइ b को मोडुलस इक्वल टु पनि हाम्रो 1 हुनुपर्ने हुन्छ अनि मात्रै त्यो हाम्रो परपेंडिकुलर छ भनेर हामीले त्यसलाई सिम्पली बुझ्न सक्छौं है यसरी हामी यसलाई प्रुभ गर्न सक्छौं a क्रस b इज परपेंडिकुलर टु बोथ a एन्ड b या a क्रस b लाई हामीले c ले डिनोट गर्न सक्छौं अब c र यो c र a को एंगल निकालौं निस्किन्छ नि सिम्पली हामीले यहाँ के गर्छौं सायद धेरै सर्टकट भयो जस्तो छ अब हेरौं c इक्वल टु 4i माइनस 3j माइनस 7k यो अब a इक्वल टु छ हाम्रो 3i प्लस 4j अब c र a को बीचको एंगल निकाल्नु ठीक छ c र a को बीचको एंगल निकाल्न हामी के गर्छौं पहिला c क्रस a गर्छौं सबै निकाल्छौं है ठीक छ इजी छ अनि त्यसपछि यसको मोडुलस गर्छौं c क्रस a को जति हुन्छ अब sin थीटा इक्वल टु हुन्छ c क्रस a बाइ c इन्टु a अर्को c र b को निकालौं c छँदै c भनेको a क्रस b हो c र b को निकालौं अब c क्रस b को मोडुलस निकालौं है अब sin थीटा हाम्रो कति हुन्छ c क्रस b बाइ c को मोडुलस इन्टु b को मोडुलस यसरी हामीले सिम्पली यसलाई निकाल्न सक्छौं है sin थीटा र एंगल निकालिसकेपछि हाम्रो सब टेन्सन हामी एंगल निकालिसकेपछि यो डेरिभेसन धेरै इम्पोर्टेन्ट छ जस्तै प्रुभ दैट एरिया पैरेललोग्राम विथ डायगोनल a एन्ड b आर हाफ a क्रस b जस्तै डायगोनल छ हाम्रो a एन्ड b यो डायगोनल a यो डायगोनल b यो डायगोनल हाम्रो a छ है ठीक छ अर्को डायगोनल हाम्रो छ b छ a b यस्तै सेम हुँदैन यसरी जान्छ डायगोनल यसरी a र b छ भने यो हाम्रो डायगोनलको भनौं कट गरेको छ र यो प्यारेललोग्राम हो भने प्यारेललोग्राममा डायगोनलले हाफ हाफमा कट गर्छ अब यसलाई हामी बनाऊं a b c d र हामीलाई के थाहा छ प्यारेललोग्रामको एरिया हुन्छ हाम्रो हाफ ab क्रस ad प्यारेललोग्रामको एरिया हुन्छ हाम्रो हाफ ab क्रस ad हाफ ab क्रस ad अब यसपछि हामी के गर्छौं भन्दाखेरि हामीलाई हैन एरिया प्यारेललोग्राम हुन्छ हाफ चाहिँ हुँदैन यहाँ एरिया प्यारेललोग्राममा ab क्रस ad हुन्छ अब हामीलाई प्रुफ चाहिँ गर्नु छ हाफ a क्रस b एउटा साइड a हो भने यहाँ सपोज o छ भने यो भनेको a बाइ 2 हो oa भनेको a बाइ 2 ob भनेको माइनस b बाइ 2 ठीक छ किनभने हाफ चाहिएको छ नि त त्यही भएर हामी यस्तो निकालिहालौं हामीले यहाँ के गर्न सक्छौं भन्दाखेरि ab भेक्टर इक्वल टु oa ao प्लस ob भनेको a बाइ 2 माइनस b बाइ 2 त्यसैगरी ad भेक्टर भनेको ao प्लस od भनेपछि a बाइ 2 प्लस b बाइ 2 भेक्टर हुन्छ अब हामीले के गर्छौं एरिया हामीलाई थाहा छ ab क्रस ad हुन्छ भने यसलाई हामी लेख्छौं a माइनस b बाइ 2 है मोडुलस गरौं क्रस a प्लस b बाइ 2 सिम्पली यसको एरियालाई यसरी निकाल्छौं भनेपछि क्रस प्रोडक्ट छ भने a क्रस a 0 हुन्छ है गरेर हामी के निकाल्न सक्छौं a क्रस b बाइ 2
यसलाई हामी a स्क्वायर माइनस b स्क्वायर a क्रस b माइनस b क्रस a लाई फेरि उता गर्यौं भने या सिम्पली हामी गरि नै दिउँ धेरै अत्तालिने हैन है। यहाँ हामी के गर्छौं सबलाई डिवाइडेड बाइ 2 लास्टमा गर्न सकिन्छ a क्रस a प्लस a क्रस b माइनस b क्रस a माइनस b क्रस b बाइ 2। अब यो 0 हुन्छ a र b 0 हुन्छ भनेपछि a क्रस b प्लस a क्रस b ठीक छ डिवाइडेड बाइ 2 सरी यहाँ 2 छ 2 जा 4 भइहाल्छ है यो डिवाइडेड बाइ 4 हुन्छ किनभने मल्टिप्लाई हुँदैछ नि त मुनितिर। अब के हुन्छ 2 a क्रस b बाइ 4 भनेपछि 1/2 a क्रस b यसरी हाम्रो प्रुफ हुन्छ। सिम्पल छ गरिहालौँ है ठीक छ। प्रुफ के था एक्जाममा अब सोध्न पनि सक्छ सो र सानोतिनो क्याल्कुलेसनहरु चाहिँ राम्रोसँग ध्यान दिइराख्नु पर्ने हुन्छ। अब हाम्रो के छ prove that 3 point whose position vector are this are from equilateral triangle। 3 point whose position vector भनेको I plus 2j plus 3k अर्को छ minus I minus j plus 8k अर्को छ minus 4I plus 4j plus 6k तीनटै छ भने तीनटैले इक्विलेटरल ट्रायंगल फर्म गर्छ भनेर भनेको छ। हामी के गर्छौं यो दुईटाको बीचको एंगल निकाल्छौं त्यही sin थीटा गरेर अनि यो दुईटाको बीचको एंगल निकाल्छौं sin थीटा गरेर दुईटैको एंगल 60 60 आयो भने तेस्रोको निकालेर राख्नु पर्दैन तेस्रोको अटोमेटिक 60 हुन्छ नै यदि ट्रायंगल हो भने ट्रायंगलको तीनटै साइड जोडेर 180 हुन्छ नि त। अब प्रुफ दैट यति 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 इक्वल टु 0 छ भनेपछि अब सिम्पली हामी के गर्छौं एलएचएस के गर्नु पर्दैन a ले b सँग मल्टिप्लाई गर्छ a क्रस b प्लस a क्रस c प्लस b क्रस c प्लस b क्रस a प्लस c क्रस a प्लस c क्रस b यति छ। a क्रस b र b क्रस a 0 हुन्छ a क्रस c र c क्रस a 0 हुन्छ किनभने a क्रस b छ प्लस a क्रस c छ प्लस b क्रस c छ माइनस a क्रस b हुन्छ माइनस a क्रस c हुन्छ माइनस b क्रस c हुन्छ भनेपछि सबलाई माइनस माइनसले गर्यो भने यो चाहिँ हाम्रो सिम्पली 0 हुन जान्छ र यसरी हामीले सबैलाई तीनटैलाई प्रुफ गर्न सक्छौं। अब अर्को क्वेशन गरौँ a + b + c 0 छ भने यो यति हुन्छ भन्दा कि हामीले यो भन्दा अगाडि को एउटा फर्मुला हुन्छ एउटा क्वेशनमा गरेको थियौं यो a + b + c 0 यदि हुन्छ भने यो भनेको एउटा ट्रायंगल हो a b र c। अब a क्रस b र b क्रस c र c क्रस a तीनटै हाम्रो बराबर नै हुन्छ कुनै पनि ट्रायंगलमा किनभने कुनै पनि ट्रायंगलको तीनटा कुनै पनि ट्रायंगल छ त्यो ट्रायंगलको दुईटा साइडको क्रस प्रोडक्ट हाम्रो 0 हुन्छ त्यो चाहिँ ज्योमेट्रिकली गरेको। अब यहाँ के गर्न सक्छौं हामी इक्वेसन 1 हाम्रो चाहिँ a + b + c भने यसलाई हामीले इक्वेसन 1 मान्दै छौं भने मल्टिप्लाइङ इक्वेसन 1 बाइ a b c रेस्पेक्टिभली यताउता गर्छौं अनि सबै देयरफोर दिस प्रुफ भइहाल्छ। हामीले यो भन्दा अगाडि पनि गरेको छौं। यसरी हाम्रो भेक्टर सकिन्छ। तपाईहरुलाई कुन चैप्टर फिजिक्स केमिस्ट्री म्याथको सबभन्दा धेरै गाह्रो लाग्छ डु मेसेज एन्ड आई विल बी डुइङ अल द थिंग्स है म तपाईहरुको सबै भिडियोहरु छिटै ल्याउने कोसिस गर्छु। ल यति भन्दै हाम्रो आजको पोर्सन यही सकिन्छ। हामी धेरै छिटो अर्को भिडियो लिएर आउने छौं तबसम्मको लागि धन्यवाद।